राष्ट्रपतिको चुनावमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई भोट हालेर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै चुनावी वाचापत्रको खिल्ली उडाएको छ। गैरदलीय व्यक्तिलाई राष्ट्रपति बनाउने एजेन्डा बोकेको भए पनि राजनीतिमा सक्रिय रहेका पौडेललाई भोट हालेपछि रासुपाको पार्टी नेतृत्वलाई आफ्नै मूल एजेन्डामा अडिक हुन नसकेको आरोप लागेको छ। पुराना र ठूला दलहरूकै बाटो पछ्याउँदै सत्ता प्राप्तिका लागि पार्टी नेतृत्व आफ्नो मूल मुद्दा विपरीत राष्ट्रपतिको चुनावमा सहभागी भएको भन्दै रासोपाका कतिपय नेताहरूले असन्तुष्टि पोखेका छन्। उनीहरूले यसअघि सत्तामा गएर गरेको गल्ती सच्याउनुको सट्टा राष्ट्रपति चुनावलाई सत्ताको भ्रियाङ बनाएर नेतृत्वले गल्ती दोहोर्याएको टिप्पणी गरेका छन्। सांसद विराज भक्त श्रेष्ठ सत्ता प्राप्तिका लागि जस्तो सुकै कदम चाल्ने पार्टीको रणनीति जनताको हितमा नरहेको बताउँछन्। पार्टीले सत्ता केन्द्रित राजनीति गर्न नहुने उनको तर्क छ। सुरुको वाला गठबन्धनमा पनि जाँदाखेरि मेरो कुरा यही थियो, सत्ता केन्द्रबिन्दु होइन, होइन सत्ता केन्द्रबिन्दु होइन, मुद्दाका कुराहरू हो। मैले इभन आज के कुरा राखेको थिएँ भन्दा अब मैले के कुरा राखेको थिएँ भन्दा यसमा जाँदाखेरि अब साझा न्यूनतम कार्यक्रमको कुराहरू के हुन्छ, अब के हुन्छ भन्ने कुरा पनि मैले राखेको छु। सो सत्तामा जाने रणनीति भन्दा पनि अहिलेको जुन एउटा समाजमा निराश फैलिएको छ, होइन निराशा फैलिएको छ, यो आर्थिक सङ्कटका कुराहरू अगाडि आइरहेछ, त्यो कुरा चाहिँ मुख्य हुनुपर्छ भनेर राखेको छु। रासुपाले चुनावअघि सार्वजनिक गरेको वाचापत्रमा कुनै पनि राजनीतिक दलमा नलागेको वा राजनीतिक लाभ नलिएको 10 वर्ष पुगेको वंशज नेपाली नागरिकलाई राष्ट्रपति बनाउने र वडाध्यक्षदेखि संघीय संसदसम्म सम्मिलित वृहत निर्वाचन मण्डलबाट राष्ट्रपति चुनिने उल्लेख गरेको थियो। वाचापत्र भन्दा ठिक विपरीत राजनीतिमा सक्रिय रहेका व्यक्ति उम्मेद्वार भएपछि राष्ट्रपति चुनावमा रासोपाले भोट हाल्छ कि हाल्दैन भन्ने आम चासो थियो। अन्ततः आफ्नो मूल मुद्दाबाट पछि हट्दै राष्ट्रपति चुनावमा भोट हालेपछि रासोपाको अबको राजनीति के होला भन्ने प्रश्न उठेको छ। रासोपाकी केन्द्रीय सदस्य तथा सांसद सुमना श्रेष्ठ भने जनताले दिएको मतलाई खेर जान नदिन राष्ट्रपति चुनावमा सहभागी भएको बताउँछिन्। हामीले हाम्रो राजनीतिक दस्तावेज र वाचापत्रमा एकदम सही लेखेका थियौँ, हामीले उपराष्ट्रपतिको बारेमा लेखेका थियौँ, हामीले त्यो मात्र होइन धेरै कुरा लेखेका थियौँ। तर अहिले हामी यो व्यवस्थाभित्र छौँ भनेपछि व्यवस्थाले जे डिमान्ड गर्छ त्यो अनुसार हामीले काम गर्नुपर्छ। यदि अर्को चुनावमा हामी 2/3 ल्याउँछौँ भने हामी जब हामी यो व्यवस्थाको सर्टेन एलिमेन्ट्स चेन्ज गर्ने पोजिसनमा आउँछौँ त्यति बेला हामीले हाम्रो वाचापत्र अनुसार नै काम गर्छौँ। त्यसो त राष्ट्रपति चुनावका लागि मनोनयन दर्ता भएको लामो समयसम्म पनि रासोपाले राष्ट्रपतिको चुनावमा सहभागी हुने वा नहुने भन्ने विषयमा औपचारिक निर्णय गर्न सकेको थिएन। बिहिबार मतदान जारी रहेकै बखत रासोपाले चुनावमा सहभागी हुने र पौडेललाई भोट हाल्ने सर्वसम्मत निर्णय गरेको थियो। तर सर्वसम्मत निर्णयमा सहभागी भएका रासोपाका कतिपय सांसद भने यो निर्णयबाट असन्तुष्ट छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ।